नमस्ते, म दीपक गौतम। र नेपालमा के कस्ता इलेक्ट्रिक कारहरू उपलब्ध रहेका छन्, त्यो पनि सस्तो मूल्यका, त्यसको बारेमा जानकारी लिनको लागि हामी काठमाडौँको उत्तर ढोकामा सञ्चालनमा रहेको हेनरी भोल्ट्सको सोरुम, जुन चाहिँ एसक्युब इन्टरप्राइजेसले नेपालमा भित्राएको छ, यहाँ आइपुगेका छौँ। र नेपालकै सस्तो भनिएको यो हेनरी गाडी कस्तो रहेको छ त, अब डिटेलमा जानकारी लिनतर्फ लागौँ। नेपालमै सस्तो भनिएको इलेक्ट्रिक कार हेनरी भोल्ट्स, यो कार हो र यसको बारेमा चाहिँ आज हामी डिटेलमा यसको सम्पूर्ण जानकारी चाहिँ राख्नेछौँ। र यसको जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ म्याम। म्याम, परिचयबाट सुरुवात गरौँ। नमस्ते सर, मेरो नाम चाहिँ स्वेच्छा पराजुले हो। म चाहिँ हेनरी भोल्ट सोरुमबाट बोलिरहेको छु। अहिले यो हाम्रो हेनरी सोरुम भोल्ट्समा चाहिँ 2022 मोडलभन्दा 2024 मोडलमा केही फिचर्सहरू अपडेट गरेर ल्याइरहेका छौँ। के चेन्जहरू पाउन सक्छौँ अहिले चाहिँ हाम्रो यो हेनरी भोल्ट सोरुममा 2024 चाहिँ हाम्रो फिचर्स अपडेट भएको चाहिँ हजुरले परेबाट पनि यसरी अनलक बटन थिचेर मजालेसँग हजुरको चारटै विन्डोहरू मजाले खोल्न सक्नुहुन्छ। ए, रिमोटबाटै हामीले चारटै विन्डोहरू ओपन गर्न सकिने भयो हजुर। हजुरले अनि एकचोटि यसरी प्रेस गर्नुभयो भने अनलक बटन हजुरको डिआरएल यो लाइट बल्ब बल्छ है। यसै गरी यो गाडीको बारेमा हजुरहरूलाई अन्य जानकारी दिनको लागि हाम्रो रोजन श्रेष्ठ सर आउनुहुनेछ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। नमस्ते सर, म चाहिँ रोजन श्रेष्ठ हेनरी भोल्ट सोरुमबाट। अघि नै जति थप जानकारीहरू हाम्रो म्यामले भन्नुभयो, अब त्यो बाहेक चाहिँ अर्को नयाँ फिसहरू चाहिँ म हजुरले भन्दैछु यो गाडीको बारेमा चाहिँ एक्स्ट्रा फिसहरू। त्यसको लागि चाहिँ म गाडीमा बसेर देखाउनु पर्ने हुन्छ। एकचोटि आउनुहोस् न सर, म देखाइदिन्छु हजुर इन्टेरियरबाटै स्टार्ट गरौँ है। र सर, यति बेला भने हामी हेनरी भोल्ट्सको इन्टेरियरमा छौँ। आजको भिडियो अलिकति फरक तरिकाले पनि हामीले प्रस्तुत गर्न खोजिरहेछौँ। सधैँ चाहिँ हामीले एक्सटेरियर देखाउँथ्यौँ भने आज चाहिँ हामी इन्टेरियरबाट स्टार्ट गरिरहेको छौँ। इन्टेरियरमा के पाउन सकिन्छ? अब यो त हामीले अगाडि पनि बनाइरहेको थियौँ है यसको भिडियोहरू। जसले पहिलोपटक हेरिराख्नु भएको छ उहाँहरूले पनि बुझ्ने तरिकाले डिटेलमा बताइदिनुहोस् न, हाम्रो इन्टेरियरमा के पाउन सकिन्छ हेनरी भोल्ट्समा? अब यसमा इन्टेरियर अब जो जसले हिँड्नुभएको छैन उहाँहरूको लागि भन्नु भन्दा पर्दा चाहिँ हाम्रो इन्टेरियरमा चाहिँ अहिले चाहिँ अब हाम्रो मेन इन्टेरियर चाहिँ हाम्रो 10.25 इन्चको चाहिँ इन्फोटेनमेन्ट हुन्छ यसमा चाहिँ। अब हाफ पोर्सन चाहिँ हाम्रो इन्फोटेनमेन्टको लागि भयो भने अब हाफ पोर्सन चाहिँ यसमा चाहिँ तपाईँको डिजिटल क्लस्टरको लागि हुन्छ। अब तपाईँको इन्फोटेनमेन्टको लागि चाहिँ तपाईँले अब हेर्नुहुँदा चाहिँ यसमा तपाईँले अब युएसबीबाट फर्स्ट भनेको चाहिँ युएसबीबाट कनेक्ट गरेर मल्टिमिडियामा म्युजिकहरू सुन्न सक्नुहुन्छ हजुरले। अब त्यसपछि चाहिँ रेडियो एफएम भयो, रेडियो एफएम तपाईँले प्रेस गर्नुभयो र यता रेडियो एफएम पनि तपाईँले सुन्न सक्नुहुनेछ, त्यो पनि भयो। प्लस अर्को तपाईँले अब मल्टिमिडिया युज गर्नु मन लाग्नु भएन भने तपाईँले अब अटो लिङ्क हुन्छ, यो चाहिँ मिरर लिङ्क हो। यो चाहिँ मिरर लिङ्कमा तपाईँले प्रेस गर्नुभयो भने यसमा सेलेक्सन टाइप गर्नुभयो भने तपाईँले एन्ड्रोइडको लागि पनि अरू एप्पल कार्प्लेको लागि पनि दुइटै तपाईँले यता ग्लोभ बक्समा चाहिँ हाम्रो एउटा वायर हुन्छ, यता चाहिँ ग्लोभ बक्समा एउटा यो वायर हुन्छ। यस यो वायरबाट चाहिँ तपाईँले युएसपी कनेक्ट गरेर मोबाइल टक्क यसरी तपाईँले यता युएसपी यसमा कनेक्ट गर्नुभयो र मोबाइलमा कनेक्ट गर्नुभयो र हजुरले मोबाइल यता राखिदिनु भयो भने चाहिँ मोबाइल होल्डरमा तपाईँले राख्नुभयो भने चाहिँ मोबाइलको मिरर लिङ्कमा चाहिँ तपाईँको स्क्रिन सबै मोबाइलको यता आउँछ। त्यसमाथि तपाईँले मोबाइल यसबाट चलाउन सक्नुहुन्छ, जिपिएसदेखि लिएर युट्युबदेखि लिएर सबै यसमा हेर्न चाहनु सक्नुहुन्छ। त्यो एउटा भयो। अर इनकेस तपाईँले अब त्यो पनि गर्न चाहनुहुन्न, तपाईँलाई त्यो पनि गाह्रो भयो भने चाहिँ तपाईँको अप्सनहरू धेरै छ। लास्टमा तपाईँको ब्लुटुथबाट अप्सन एउटा छ, ब्लुटुथ तपाईँले मोबाइलबाट ब्लुटुथ कनेक्ट गर्नुभयो भने यसबाट म्युजिकहरू मजाले सुन्न सक्नुहुन्छ, गीतहरू चेन्ज गर्न सक्नुहुन्छ, सबै गर्नुहुन्छ। त्यसको लागि पनि तपाईँले यताबाट गर्नुपर्ने हुँदैन। हामीसँग स्टेयरिङमा स्टेयरिङ माउन्टेड कन्ट्रोल छ, यसमा दुइटा यसमा बटनहरू हुन्छ। यसमा चाहिँ तपाईँले भोल्युम अपडाउन गर्नको लागि प्लस र माइनस भयो, फोन उठाउनु कलहरू रिसिभ गर्नुको लागि यसबाट गर्न सक्नुहुन्छ। यसमा चाहिँ मोडहरू चेन्ज गर्नुको लागि एफएम एएम अरू तपाईँले अडियो ब्लुटुथ कनेक्ट गर्नलाई यसबाट गर्न सक्नुहुन्छ। प्लस तपाईँले म्युजिकहरू फरवर्ड र ब्याकवर्ड गर्नको लागि चेन्ज गर्नको लागि चाहिँ यो दुइटा बटन युज गर्न सक्नुहुनेछ। स्टेयरिङबाट पनि कन्ट्रोल गर्न सकिन्छ। तपाईँले यता छोएर यता झन्झटहरू केही पनि गर्न सक्नुहुन्न। सजिलोलाई ड्राइभिङ गर्दा हुँदाखेरि यता तपाईँले ठिच्नु भन्दा यता तपाईँलाई सजिलो हुनेछ यसले। त्यस्तै डिजिटल क्लस्टरमा हामीले के कुराहरू चाहिँ देख्न सक्छौँ, के कुराहरू इन्डिकेट हुन्छ डिजिटल क्लस्टरमा चाहिँ हाम्रो कस्तो हुँदा, यता फर्स्टमा तपाईँको टाइमहरू देखाउने भयो। यसमा चाहिँ तपाईँको मेन इम्पोर्टेन्ट हुनेको चाहिँ यसमा हुनु, यसमा चाहिँ तपाईँको अब कति पर्सेन्ट ब्याट्रीले कति किलोमिटर रन हुन्छ भने देखाइरहेको हुन्छ। यसमा अहिले तपाईँको हेर्नु 64% ब्याट्रीले पनि 131 किलोमिटर चाहिँ रन हुन्छ भने त्यो पनि देखाइरहेको छ। प्लस अर्को भनेको यसमा हजुरको सिट बेल्ट बजरको सिस्टम
देखाइरहेको छ. इनकेस तपाईँले सिट बेल्ट लगाउनु भएको छैन भए बज्यो त बज्यो, प्लस यसमा पनि इन्डिकेट गर्ने कुरा छ. अनि अर्को भनेको रेडी भनेको मोडमा चाहिँ तपाईँले गाडी कि तपाईँले घुसाउनु भएर तपाईँले फुल अन गर्नु भएन भने चाहिँ रेडी देखाउँदैन. तपाईँले फुल अन गर्नु भएर रेडीको तपाईँको साइन देखायो भने त्यसपछि मात्र तपाईँले ड्राइभिङ मोडहरूमा चेन्ज गर्नु भएर अनि गाडी अगाडि लड्न सक्नुहुन्छ, न त जानेन. अनि प्लस तपाईँको अर्को हाम्रोमा अर्को देखाउने भनेको यसमा इको मोड देखाइरहेको छ. दुईवटा मोड हुन्छ यसमा, एउटा इको मोड हुन्छ अनि अर्को यता बटम हुन्छ. एउटा तपाईँले यता थिच्नु भयो भने स्पोर्ट्स मोडमा जान्छ. स्पोर्ट्स मोडमा जानु भयो भने तपाईँको पिकअप पावर चाहिँ बेसी हुन्छ तर रेन्ज अलिकति कम दिन्छ. इको मोडमा जानु भयो भने तपाईँको रेन्ज अलिकति बढी दिन्छ. तर इको सिटीको लागि इको मोडमा तपाईँको जति भयो भने इनफ पावर पुग्ने हुन्छ. अनि अर्को चिज यसमा देखाउने भनेको तपाईँको पार्किङ ब्रेकको देखाउनुहुन्छ. यदि तपाईँले पार्किङ ब्रेक लगाइराख्नु भएको छ भने तपाईँको गाडी अगाडि जाँदैन, ह्यान्ड ब्रेकले देखाउँछ. इनकेस तपाईँले अब पार्किङ ब्रेक छोड्नु भयो भने चाहिँ यो साइन हट्ने हुन्छ, यो पनि भयो. अब तपाईँको अर्को कुरा चाहिँ यसमा देखाउने भनेको कति किलोमिटर रन भयो देखाइरहेको हुन्छ, कुन मोडमा न्युट्रलमा छ, ड्राइभ मोडमा छ, कुन मोडमा, यसमा देखाउने भयो. किलोमिटर भयो तपाईँको यसमा यो बुट स्पेस, यसमा चाहिँ पछाडिको डिक्की खोलिरहेको छ भने यसमा अहिले साइन देखाइरहेको छ, त्यो भयो. अनि यो साइन भनेको चाहिँ ग्रिन कलरको चाहिँ यो रिजेनेरेटेड चार्जको सिस्टम हो. यो चाहिँ तपाईँको कसरी युज हुन्छ भने हजुरले अब गाडी ड्राइभ गरिराख्नु भएको बेला तपाईँले जतिचोकि ब्रेकिङ यसरी ब्रेकिङ दिनुभयो कि यो जान्छ, प्लस तपाईँले डिएक्सलेट गर्नुभयो भने पनि यो जान्छ. त्यो हुँदा चाहिँ तपाईँको यो चार्ज पावरमा युनिटहरू चार्ज किलोवाट माइनसमा जान्छ. त्यो भनेको चाहिँ तपाईँको ब्याट्रीको पावर युज भइरहेको हुन्छ यसमा चाहिँ, त्यो देखाउने हो. यसले चाहिँ रिजेनेरेटेड चार्ज सिस्टमको चाहिँ यो सिस्टम हो. अब यसमा टोटल ट्रिप मिटर पनि देखाउने हुन्छ तपाईँको. अब ट्रिप मिटर यसमा देखाउनु भयो, टोटल किलोमिटरमा चाहिँ यसमा देखाउनु प्लस. अनि अर्को चाहिँ तपाईँको यसमा के हुन्छ, अब तपाईँको गाडीमा केही फल्टहरू आयो, केही प्रब्लमहरू आयो भने पनि यहाँ डिजिटल क्लस्टरमै देखाउँछ हजुरको सबै चिज देखाउने भयो. यसमा कहाँ चाहिँ डिफल्ट आएको छ, त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने भन्ने कुराको इन्फर्मेसन पनि हामीले यहीँ पाउनु हजुर यता देखाउँछ. प्लस यसमा हाम्रो टायर प्रेसर मोनिटरिङ सिस्टम पनि छ, टिपिएमएस भन्छौँ त्यसलाई. तपाईँको टायरमा हावाहरू कम भयो, तपाईँको टायरमा केही प्रब्लम आयो, हावा कम भयो भने यसमै देखाउने हुन्छ. त्यो पनि रिसेट गरिरहेको छ अलरेडी र सेफ्टीको लागि पनि निकै राम्रो भयो है. र यतापट्टि यो डिजाइन पनि निकै राम्रो छ होइन, एसी भेन्टहरू पनि देखिरहेको छौँ, अरू यो बटनहरू पनि छ है, के के को लागि युज. अब यसमा चाहिँ हजुर यो चाहिँ हाम्रो एसीको बटमहरू भयो होइन हजुरको. यसमा चाहिँ पहिला चाहिँ हाम्रो बटमवालामा आउँछ भनेपछि अहिले चाहिँ तपाईँको नबवालामा आउन थालेको छ. हजुर अपग्रेड भएर तपाईँको नबवालामा आउन थालेको छ. तपाईँको एसीमा पनि अन गर्नलाई तपाईँको केही गर्नुपर्ने हुँदैन, तपाईँले खालि घुमाउन सक्नुहुन्छ. चिसोको लागि यता गर्न सक्नुभयो, तातोको लागि यता गर्न सक्नुभयो, फ्यान स्पिडहरू बढाउनुको लागि चाहिँ यताबाट गर्नुहुन्छ, एसी अन गर्नुको लागि यता गर्नुहुन्छ, यसरी तपाईँले अफ अन सबै गर्न सक्नुहुन्छ. यो केही प्रब्लम छैन यसमा चाहिँ. अब यो चाहिँ नयाँमा, अब यसमा चाहिँ तपाईँले यो कुन साइडमा तपाईँले हावा चाहिने हुन्छ भने यसबाट गर्न सक्नुहुन्छ. प्लस अर्को फिचर पहिलाको भन्दा चेन्ज भएर आएको भनेको चाहिँ एक्स्ट्रा मोबाइल होल्डर हो. तपाईँले पहिला मोबाइल होल्डर चाहिँ तपाईँको यता राख्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ तपाईँले मोबाइल केही पनि गर्न चाहनु भने तपाईँले यता चार्ज बटनमा यता चार्ज गर्नु भएर सिधै मोबाइल हजुर यसो गरेर यता सिधै राख्नुभयो भने तपाईँले चार्ज गर्दै यता राख्न सक्नुभयो. इनकेस अरू तपाईँको मिरर लिङ्क गरेर अघिनको कुरा पनि मोबाइल यता राख्न सक्नुभयो, मोबाइल केही चलाउनु पर्दैन, स्टेरिङबाट चलाउन सक्नुहुन्छ तपाईँले. यो फिचर हो, यता पनि भयो. प्लस तपाईँको अर्को भनेको यसमा यता पनि तपाईँको बटमहरू राख्नु भएर सकेट राख्नु भएर तपाईँले चार्ज गर्न मिल्ने भयो. अर्को चार्ज चाहिँ यता पनि गर्न मिल्ने भयो युएसबीबाट. अनि अर्को भनेको यता तपाईँको यो चाहिँ हजार स्विच हो, यो हजुरको इमर्जेन्सी लाइटमा यो हजार स्विच बाल्ने भयो. प्लस तपाईँको अर्को फिच भनेको पहिला चाहिँ तपाईँको ड्राइभ मोडहरू सबै चेन्ज गर्नलाई यता बटम हुन्थ्यो, अहिले चाहिँ तपाईँको नब सिस्टममा आएको छ, नब हजुर रोटेट गर्नलाई. फेरि तपाईँको यो चाहिँ तपाईँको एउटा सेफ्टी मेजरमा कस्तो छ भनेपछि तपाईँले ब्रेकिङ नलिकन तपाईँले जुन मोडमा चेन्ज गर्नुभयो पनि जाँदैन. यो चाहिँ तपाईँको सेफ्टी मेजरको लागि चाहिँ राखिदिएको हो बच्चाहरूले, किनभने ड्राइभ गरिराख्नु हुँदा चाहिँ चलाइदिनु भयो भने त तपाईँको हुन्छ. तपाईँले ब्रेक प्रेस गर्नुहोस्, तपाईँले अब ड्राइभ मोडमा जानु पऱ्यो भने ड्राइभ मोडमा जानु पऱ्यो, न्युट्रलमा भयो, प्लस अहिले तपाईँले रिभर्समा जानु सक्नुहुन्छ. रिभर्समा जानु हुँदा हाम्रो रिभर्स पार्किङ क्यामेरा सेन्सरहरू हाम्रो यो सेन्सर कराइरहेको छ, क्यामेरा पनि हजुरको नाइट भिजन क्यामेरा सबै देखाउँछ हाम्रोमा चाहिँ. सो नर्मल्ली अब हामी चाहिँ पावर विन्डोको कुरा गर्न जानु पर्दा चाहिँ अरू नर्मली सानो गाडीहरूमा चाहिँ अगाडिको दुइटा मात्र पावर विन्डो हुन्छ भनेपछि तपाईँले यो प्राइसमा यसमा चाहिँ हामीले चारवटै पावर विन्डो पाउन सक्नुहुन्छ, जुनको चाहिँ यता बटम हुन्छ.
प्लस डोर लक अनलक पनि पाउनुहुन्छ, प्लस पावर विन्डो लक पनि गर्न सक्नुहुन्छ, प्लस यसमा हजुरको चाइल्ड सेफ्टी लक सिस्टम पनि हुन्छ सेफ्टी मेजरमा। अनि अर्को कुरा गर्नुपर्दा हजुरको यता मोडहरू चेन्ज गर्नलाई चाहिँ स्पोर्ट्स मोड र अघि नै मैले इको मोड भन्दा स्पोर्ट्स मोड यतापट्टि चेन्ज गर्नुहुन्छ, प्लस तपाईँले पछाडिको बुट स्पेस पनि यताबाट बटम थिचेर हजुरले मजाले खोल्न सक्नुहुन्छ। सर अब सिटको कुरा गर्नुपर्दा चाहिँ यसमा टु वे एडजस्टेबल सिट हो, एउटा भन्दा चाहिँ हजुरको यताबाट पछाडि फ्रन्टको पछाडि लग्नु मिल्यो भने चाहिँ पछाडि हजुरको सोल्जर रेस्टको लागि चाहिँ हजुर फुल स्पिड गरेर यसरी सुत्न पनि मिल्ने हुन्छ हजुरलाई चाहिँ। अब नर्मली अब तपाईँको ब्याक सिटको कुरा गर्दा पर्दा चाहिँ हामीले ब्याकबाट पनि तपाईँको पावर विन्डो चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ, जुन चाहिँ सानो गाडीहरूमा त हेर्न पाउनुहुन्न, तर यसमा चाहिँ हामीले यो फिचर गरिरहेको छौँ। अनि प्लस तपाईँको पछाडिको लेग रुमहरू गर्दा गर्नुहुँदा पनि तपाईँको हाइट भएको मान्छे बस्नुहुने भए पनि पछाडि लेग रुममा चाहिँ आनन्दले यसरी मजाले स्पेस गरेर लेग रुम हाइटहरू सबै मजाले यसरी रेस्ट गरेर सुतेर पनि जान मिल्नुहुन्छ हजुर। अलिकति लङहरू लङ ट्राभल गर्दा चाहिँ मजाले स्पेसियस छ, प्लस यसमा चाहिँ यता एकजना भयो, प्लस यता मिडमा एकजना र यसरी प्लस यता तिनजना पनि बस्नु मिल्ने भयो, प्लस हजुरको यता पछाडि पनि एउटा चाहिँ बोटल होल्डर हुने भयो, अनि फ्रन्ट टु सिटमा त बोटल होल्डर भयो, यहाँ पछाडि पनि बोटलहरू राख्नु मिल्ने भयो, सिट कभरमा पनि पछाडि तपाईँको फाइलहरू सबै राख्नु मिल्ने हुन्छ यसमा चाहिँ हजुर। अब यसको अघि नै इन्टेरियरको कुरा गऱ्यो, अब हामीले यसको एक्सटेरियरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एरोडाइनामिक सेपले चाहिँ यो हजुरको अगाडिको हामीले डिजाइन गरेको छौँ, जुनले चाहिँ हजुरले हेर्नुहुँदा टोय कार त देखिन्छ तर यसको अगाडिको सेप चाहिँ हामीले सानो गरिदिन्छौँ। त्यो चाहिँ किन भन्दापछि लेडिज या जेन्ट्स जोसुकै होस् हजुरले सिटमा अगाडि बसे ककपिटमा बसे ड्राइभ गर्नुहुँदा चाहिँ अरूको भ्यू क्लियर देख्न सकोस् भनेर चाहिँ हामीले गरिदिएको छ। अब यसको हामी अब साइडमा गर्दा टायर साइजको कुरा गर्नुपर्दा हाम्रो 13 इन्चको टायर साइज हुन्छ, प्लस हामीले अब अर्को ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यसमा 165 ग्राउन्ड क्लियरेन्स हुन्छ, त्यो पनि 5 जना मान्छे बस्नु भयो र 165 mm चाहिँ ग्राउन्ड क्लियरेन्स हुन्छ, जुन चाहिँ भनेको सिटीको लागि नर्मल अफ रोडहरूमा धेरै चाहिँ एकदमै बेस्ट कार हो यसको लागि चाहिँ क्लियरेन्सको लागि छुने कतै पनि चान्सेस हुँदैन। अर्को कुरा गर्नुपर्दा हाम्रो चार्जको कुराहरूमा यो पनि सजिलो छ नर्मल निकाल्नलाई, सिधै हजुरले पुलमा त गर्नु भएर यो चार्जरको कभर खोल्नु मात्र भएर यसमा हाम्रो जुन सकेट चार्जर इनबिल्टै हुन्छ, तपाईँले इनबिल्ट चार्जर हुन्छ, हामीले सकेट दिन्छौँ, हजुरले सकेट सिधै जोइन गर्नुभयो, नर्मल प्लगमा हजुरले डाइरेक्टै चार्ज गर्न सक्नुहुन्छ। सर अब यो गाडीको बारेमा हाम्रो बुट स्पेसको कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा त्योभन्दा अगाडि चाहिँ हामी यहाँ जाउँ, हामीले यता सार्क फिन एन्टिना पनि राखिदिइरहेको छौँ, जुन स्पिडको लागि चाहिँ हजुरको हावाले कट गरेर गाडी नहल्लियोस् भनेर चाहिँ त्यो राखिदिइरहेको छु सानो गाडीमा पनि, प्लस हाम्रो गाडीको नेमको ट्याग यता राखिरहेको छु हेनरी भनेर, यता चाहिँ गाडीको नाम मोडलको राखिरहेको छौँ मोडल एच भनेर आउँछ यो मोडल राखिरहेको छौँ। अब बुट स्पेसको कुरा गर्नुपर्ने हजुरले यसमा चाहिँ यसमा सानो लगेज अर सानो सिलिन्डर एउटा सिलिन्डर अर सानो लगेज एउटा चाहिँ अट्नु पर्यो, प्लस तपाईँलाई अब धेरै सामान राख्नु पर्यो भने चाहिँ हजुरले सिट चाहिँ फुल फोल्ड गरेर अर फुल स्पिड गरेर फुल फोल्ड गरेर यसरी गर्नुभयो भने 310 लिटरको स्पेस हुन्छ, यसमा पनि तपाईँले मजाले सामानहरू राख्न सक्नुहुनेछ। अघि नै मैले चार्जरको बारेमा कुरा गरेको थिएँ, हाम्रो चार्जर चाहिँ यही हो, चार्जर चाहिँ इनबिल्ड हुन्छ, यो हामीले सकेट दिने हो, यो चाहिँ हजुरको खोल्नलाई पनि यसरी खोल्नु भएर नर्मल टाइप बीमा तपाईँले मजाले CCS2 पोर्टमा मजाले चार्ज गर्न सक्नुहुन्छ। प्लस अब अर्को कुरा गर्नुभयो त हामीले सेफ्टीको लागि यसमा ट्राइङ्गलहरू पनि दिन्छौँ हजुरलाई रोडमा राख्नको लागि, प्लस यसमा जग हत्ताहरू पनि सबै सामानहरू चाहिँ हामीले यसमै राखेर यतैबाट दिन्छौँ हजुरलाई। र सर यतिन्जेलसम्म त हेनरी भोल्ट्सको बारेमा इन्टेरियर एक्सटेरियर सबै कुराहरू बताइसक्नु भएको छ, र यसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको सेफ्टीको कुराहरू पनि जोडिन आउँछ होइन, जस्तै एयरब्यागहरू ब्रेकिङ सिस्टमहरू के छ, अरू के पाउन सकिन्छ सेफ्टी फिचर्सहरू यसमा चाहिँ सेफ्टी मेजरमा चाहिँ हजुरले सिङ्गल एयरब्याग पाउनुहुन्छ यो गाडीमा ड्राइभर साइडमा पाउनुहुन्छ, प्लस तपाईँको ब्रेकिङ सिस्टमको लागि चाहिँ एन्टिलक ब्रेकिङ सिस्टम जुन ABS भन्छ त्यो पनि हुन्छ, EBD भनेको जुन इक्वली ब्रेकफास्ट डिसिप्लिन ABS विथ EBD दुइटै पाउनुहुन्छ, प्लस हजुरले अर्को सेफ्टी मेजरमा अब अटो डोर लक पनि हुन्छ यसमा चाहिँ अलिकति गाडी गोड्न थाले अलिकति स्पिड भएपछि, प्लस अर्को उकालोको लागि चाहिँ हामीले हिल होल असिस्ट पनि राखिदिएको छु, जुन चाहिँ हजुरले उकालोमा जानुभयो होला जाममा पर्नु भयो भने ब्रेकिङ नलिकन सिधै एक्सिलेटर छोड्नु भयो भने चाहिँ
गाडी चाहिँ पछाडि बग्दैन, हजुरको उकालोमा होल्ड भइरहेको छ, त्यसपछि ट्राफिक जाम खुलेपछि फेरि एस्किलेटर लिनुहोस्, हजुर त्यो सिधै गाडी माथि जान सक्नुहुन्छ। त्यो सबै सिट बेल्ट बजर सिस्टमदेखि लिएर सबै सेफ्टी मेजरमा चाहिँ हामीले केही कमी चाहिँ गरेको छैन हामीले सेफ्टी मेजर। र योसँगै चाहिँ अब हाम्रो चार्जको कुराहरू पनि जोडौँ। हजुर, चार्ज गर्नलाई कति टाइम लाग्छ अनि त्यो एकचोटि फुल चार्ज भएपछि कति किलोमिटरसम्म रेन्ज पाउन सकिन्छ? त्यस्तो हाम्रो एकचोटि फुल चार्ज भएपछि हाम्रो 205 किलोमिटर चाहिँ हजुरले मजाले गाडी चलाउन सक्नुहुन्छ। त्यसमाथि अब चार्जिङको टाइम भनेको तपाईँले 0 to 100% गर्नुभयो भने चाहिँ तपाईँको 6 घन्टा लाग्ने हुन्छ। नर्मली त हामीले 20%देखि चार्ज गर्छौँ, 20%देखि 100% चार्ज गर्नुभयो भने चाहिँ 4 to 5 घन्टाको बिचमा हजुरको फुल चार्ज हुन्छ। त्यसमाथि तपाईँले चार्ज गर्नलाई पनि नर्मल तपाईँको डाइरेक्ट प्लगमा कफी सपहरूदेखि लन्च गर्नुहुन्छ, जहाँ सबै ठाउँमा चार्ज गर्नुहुन्छ, त्यसलाई केही प्रब्लम छैन हाम्रो गाडीमा चाहिँ। हजुर, र इलेक्ट्रिक भनिसकेपछि ब्याट्री पावर र मोटर पावरको कुरा पनि जोडिन आउँछ होइन, त्यसमा कति पावर पाउन सकिन्छ अनि त्यस्तै ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभयो भने चाहिँ के छ? हाम्रोमा चाहिँ यस्तो, हाम्रो चाहिँ ब्याट्री पावर भनेको चाहिँ हाम्रो 16 किलोवाटको ब्याट्री हो, तर मोटर पावर चाहिँ हाम्रो बेसी छ। मोटर पावर चाहिँ हाम्रो 35 किलोवाटको मोटर छ, जुनले चाहिँ हाम्रो रेन्जको लागि भयो एउटा, उकालोमा पिकअप पावरको लागि भयो, अनि माइ रेन्जको प्लस पावर पिकअप एसी पावरको लागि पनि भयो। यो तिनवटा चाहिँ मेन इम्पोर्टेन्ट हो। हामीले 35 किलोवाटको मोटर लिएर गयो, हाम्रो जुन 205 किलोमिटरको रेन्ज भनेको छ त्यो चाहिँ तपाईँको 35 किलोवाटर मोटर भएकोले त्यो रेन्ज चाहिँ हाम्रो कम हुँदैन। प्लस हाम्रो ब्याट्रीको कुरा गर्नुबाट चाहिँ हामीले चाहिँ 5 वर्ष नभए 60,000 किलोमिटरको चाहिँ हामीले ब्याट्रीमा तपाईँको रेन्जहरू घट्यो, तपाईँले सर्भिसिङ टाइममा गरिराख्नु भएको छ, केही प्रब्लम आयो भने चाहिँ हामीले ब्याट्री चाहिँ रिप्लेसमेन्ट वारेन्टी दिइरहेको छ, ब्याट्री नै होल सेटै चेन्ज गरिदिन्छ हामीले। प्लस हामीले अर्को हाम्रो चार्जर भयो, कन्ट्रोलर भयो, मोटरमा चाहिँ हामीले वारेन्टी दिइरहेको छौँ, त्यो चाहिँ 3 वर्ष नभए 45,000 किलोमिटरको त्यसमा पनि ग्यारेन्टी वारेन्टीहरू पनि पाउन सक्छ। र योसँगै अब यसमा चाहिँ कलरहरू कतिवटा चुज गर्न सकिन्छ अनि मूल्य कति पर्छ यो गाडी? अब यो कलरमा चाहिँ हामीले हजुरले 5 कलर चुज गर्न पाउन सक्नुहुन्छ। यसमा चाहिँ अब अहिलेको चाहिँ यो भनेको चाहिँ सिङ्गल रातो कलर आयो, अब आउनेमा चाहिँ ड्युल टोनमा आउँछ, त्यसमा चाहिँ हजुरले रेड एन्ड ब्ल्याक कलरमा एउटा पाउन सक्नुहुन्छ, अर्को हजुरले व्हाइट एन्ड ब्ल्याकमा पाउन सक्नुहुन्छ, अर्को हजुरले ब्राउन ड्यु कलरमा पाउन सक्नुहुन्छ, अर्को हजुरले ग्रे ड्युल टोनमा पाउन सक्नुहुन्छ, ग्रे एन्ड व्हाइटमा 5 कलर हजुरले मजाले एभाइलेबल हुन सक्छ। भनेको एक्सटेरियर मात्रै चुज गर्न मिल्छ कि इन्टेरियर पनि चुज गर्ने अप्सन पाउँछ? इन्टेरियर र एक्सटेरियर दुइटै चुज गर्नु मिल्छ, हजुरको कलर अनुसार, गाडीको कलर अनुसारै एक्सटेरियर इन्टेरियर पनि तपाईँको चेन्ज भएर आउँछ हजुर, आफ्नो चोइसको पाउन सक्नुहुन्छ हजुरले। ए भनेको आफ्नो जस्तो रिक्वायरमेन्ट छ त्यो अनुसारको उहाँहरूले यस्तो खालको चाहियो भने त्यो पनि हजुरहरूले हजुर त्यो चाहिँ प्रोभाइड गर्न सक्छ हामीले हजुर। ए त्यस्तै यसको मूल्य चाहिँ कति भन्छ त? यसको मूल्य चाहिँ हजुरको अहिले हाम्रो 21,50,000 छ, तर अहिले हामीले चाहिँ सर्ट एन टाइमको लागि डिस्काउन्ट गरेर 1,55,000 डिस्काउन्ट दिएर 19,95,000 छ चाहिँ हामीले गाडी दिइरहेको छौँ। फुल फिचर लोडेड भएको गाडी छ यो चाहिँ। र ओभरअल यो हेनरी भोल्ट्सको बारेमा सरम्यामाहरूले डिटेलमा बताइसक्नु भएको छ र धेरैले बुझ्न चाहने भनेको चाहिँ अब यसको आफ्टर सेल सर्भिस अनि अन्य सुविधाहरू के छ भनेर पनि बुझ्न खोज्नुहुन्छ र त्यो विषयमा चाहिँ जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ यस क्युब इन्टरप्राइजेज म्यानेजिङ डाइरेक्टर सर हुनुहुन्छ इन्जिनियर श्याम कोटा सर। श्याम सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। हस् धन्यवाद सर। ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ र धेरैले बुझ्न चाहने भनेको चाहिँ आफ्टर सेल सर्भिसको कुराहरू पनि जोडिन आउँछ, के छ सर, के के सुविधाहरू पाउन सक्नुहुन्छ आफ्टर सेल्समा? आफ्टर सेल सर्भिसमा चाहिँ विशेष गरी म आफू पनि यो आफ्टर सेल सर्भिसमा लामो समय काम गरेको हुनाले चाहिँ विशेष गरी हामीले चाहिँ आफ्टर सेल सर्भिसलाई नै चाहिँ मेन युएसपी बनाएर चाहिँ सेल्स गर्ने टार्गेट हाम्रो हो। सुरुदेखि नै हामीले चाहिँ सर्भिसमा एकदमै ध्यान दिँदै आएका छौँ। हामीले प्रत्येक गाडीको सर्भिसिङको लागि चाहिँ 4 फ्री सर्भिस कुपनहरू उपलब्ध गराउँछौँ। एभ्री 6 मन्थ्समा चाहिँ सर्भिसिङ गर्न कस्टमरलाई हामीले बोलाउँछौँ। अरू कम्पनीहरूले त 3 मन्थ्समा देखाउनु बोलाउनुहुन्छ, तर हामीले चाहिँ 6 महिनामा जेनरल चेकअपदेखि लिएर सर्भिसिङको लागि हामीले बोलाउँछौँ र 4 फ्री कुपन हामीले दिन्छौँ। ए त्यो हजुरहरूले रिमाइन्ड पनि गराइदिनुहुन्छ यो सेड्युलमा चाहिँ हजुरहरूको चाहिँ सर्भिसिङ गर्ने टाइम भइसक्यो। हामीले यहाँबाट कल गर्छौँ कस्टमरहरूलाई, कस्टमरहरूलाई चाहिँ तपाईँको सर्भिसिङ गर्ने टाइम भयो आउनुहोस् सर्भिस सेन्टर भनेर हामीले कल गर्छौँ र 2 वर्षसम्म चाहिँ 4 कुपनमा 2 वर्षसम्म चाहिँ फ्री सर्भिस सर्भिसिङ हामीले गराइरहेछौँ। 4 कुपन अथवा तपाईँको 2 वर्षसम्मको हामीले फ्री सर्भिसिङ उहाँहरूलाई चाहिँ उपलब्ध गराइरहेछौँ। त्यो बाहेक पनि हामीले चाहिँ कस्टमरहरूलाई चाहिँ सजिलो होस्
किन भन्दाखेरि हामी यस्तो बिजी लाइफमा हामी छौँ, सजिलो होस् भन्नको लागि चाहिँ कुनै कस्टमरलाई चाहिँ पिकअप एन्ड ड्रपको फेसिलिटी चाहिन्छ भने पनि हामीले उहाँहरूलाई चाहिँ हाम्रो कम्पनीको तर्फबाट फ्री अफ कस्ट कस्टमर हामीले यहाँबाट ड्राइभर पठाइदिन्छौँ, घरमा गएर चाहिँ गाडी पिकअप गर्नुहुन्छ, सर्भिस सेन्टर लगेर सर्भिसिङ गरिदिनुहुन्छ र फेरि घरमा नै चाहिँ गाडी ड्रप गरिदिनुहुन्छ। यो फेसिलिटी पनि हामीले फ्री अफ कस्ट सिन्स लास्ट 2.5 इयर्सदेखि चाहिँ हामीले यो सर्भिसिङ सबैलाई उपलब्ध गराइरहेको छौँ र यो कन्टिन्यू हुन्छ। मैले अघि पनि भने सर्भिसिङमा हामी विशेष ध्यान र विशेष जोड दिएर चाहिँ हामीले काम गरिरहेछौँ र सर्भिसिङकै कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले ब्याट्रीमा 5 वर्षको वारेन्टी हामीले उपलब्ध गराइरहेछौँ, अझ विशेष गरी भनौँ रिप्लेसमेन्ट ग्यारेन्टी नै उपलब्ध गराइरहेछौँ। त्यसै गरी मोटरमा चाहिँ 3 वर्षको वारेन्टी हामीले उपलब्ध गराइरहेछौँ, त्योबाट पनि हामीले फेसिलिटेट गरिरहेछौँ र यो कुनै कस्टमरलाई चाहिँ बिच बाटोमा चाहिँ गाडी बन्द भयो अथवा केही प्रब्लम आयो भने उहाँहरूले हामीलाई कल गर्नुभयो भने हामी त्यहाँ गएर मोबाइल सर्भिस पनि हामीले उपलब्ध गराउँछौँ। त्यहीँ गएर गाडीलाई रिपेयर गर्ने बनाउने अथवा त्यहाँबाट तानेर चाहिँ वर्कसपसम्म ल्याउने त्यो पनि हामीले फ्री अफ कस्टमा त्यो रेस्पोन्स पनि हजुरहरूले लिनुहुन्छ। हजुर, र आफ्टर सेल्सको कुरा त बताइसक्नु भयो सर, योसँगै धेरै भन्न चाहने भनेको एक्सचेन्ज अनि फाइनेन्सको कुराहरू पनि जोडिन आउँछ, के छ त्यो फेसिलिटीहरू पनि प्रोभाइड गर्नुभएको छ? छ छ, एक्सचेन्ज फाइनेन्स हामीले सबै उपलब्ध गराएर के छ अब भ्यालुएसन कस्तो हुन्छ अनि फाइनेन्स गर्न चाहनुहुन्छ अनि कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ, ड्युरेसन कति वर्षको लागि हुन्छ, के छ त्यो प्रोसेसहरू? यस्तो छ, तपाईँको एक्सचेन्जको लागि चाहिँ हामीले चाहिँ स्पेसल त्यसमा चाहिँ एक्सचेन्ज बोनसहरू पनि हामीले उपलब्ध गराइरहेको छौँ। एक्सचेन्ज बोनस चाहिँ सधैँ हामीले उपलब्ध गराउँदैनौँ, विशेष अवसर पारेर अथवा तपाईँको त्यो कुनै स्किमहरू मार्फत चाहिँ हामीले चाहिँ एक्सचेन्ज बोनसहरू गाडीको भ्यालुएसन 2 लाखभन्दा 2 लाख मिनिमम चाहिँ तपाईँको 2 लाखसम्मको स्किमहरू हामीले उपलब्ध गराएर आउँछौँ। त्यसै गरी चाहिँ तपाईँको फाइनान्सको फेसिलिटीको कुरा गर्नुहुन्छ भने चाहिँ 80% सबै ब्याङ्कहरूले चाहिँ 80%सम्मको फाइनान्स उहाँहरूले गरि नै राख्नु भएको छ। इनकेस हामीले फेसिलिटेट गर्नुपर्छ भने पनि ग्लोबल आइएमई ब्याङ्क मार्फत अथवा तपाईँको एभरेस्ट ब्याङ्क मार्फत अथवा तपाईँको हिमालयन ब्याङ्क मार्फत चाहिँ र नबिल ब्याङ्क, यो 4 ब्याङ्क चाहिँ हाम्रो टाइअपमा हुनुहुन्छ। यो टाइअप मार्फत चाहिँ उहाँहरूलाई अझै चाहिँ यसलाई चाहिँ फेसिलिटेट हामीले चाहिँ कस्टमरलाई गरिदिन्छौँ। हजुर, र सर यो जुन अगाडि मिन कार भनेर आएको थियो अहिले हेनरी भोल्ट्स भनेर अझै अपग्रेड गरेर लिएर आउनु भएको छ होइन, यस्तै अरू पनि भेहिकलहरू आउने क्रममा छ कि के छ? आउँदैछ, हामीले चाहिँ यो नाडाको विशेष अवसर पारेर नाडा अटो सो हुँदैछ भदौ 11 गतेदेखि, यसको विशेष अवसरमा हामीले नयाँ एचइभी 400 भन्ने मोडल चाहिँ हामीले चाहिँ लन्च गर्दैछौँ, जसको रेन्ज चाहिँ 410 किलोमिटर र 335 किलोमिटर, दुईवटा मोडल त्यसमा उपलब्ध हुन्छ। 335 किलोमिटर र 400 किलोमिटर 5-सिटर प्रपर ह्याचब्याकमा हामीले त्यो उपलब्ध गराउँदैछौँ। त्यो पनि अन्डर 30 को प्राइसमा हामीले प्लानिङ गरिरहेछौँ। अझ हुनसक्छ 335 किलोमिटर त हामीले अन्डर 25 गर्ने कि भन्ने पनि हामीले त्यो यसमा वर्कआउट गरिरहेछौँ। र यो नयाँ मोडलहरूले चाहिँ अलिकति एक्साइटमेन्ट प्रदान गरोस्, अलिकति कस्टमरहरूलाई चाहिँ हेनरीले चाहिँ नयाँ नयाँ मोडल ल्याउँछ र नयाँ नयाँ चाहिँ फिचर्सहरू चाहिँ एडप गरिरहेछ भन्ने हिसाबले चाहिँ हामीले यो नाडामा नयाँ लन्च गर्दैछौँ। तर हामीले प्रपरली पहिला चाहिँ टेस्ट गर्छौँ त्यो मोडलको, टेस्ट गरेर मोडल ठिक छ, हाम्रो भूगोल सुहाउँदो छ, हाम्रो चाहिँ जियोग्राफी सुहाउँदो छ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कस्टमरलाई अफर गर्छौँ। होइन, प्रडक्ट चाहिँ नेपालको लागि ठिक छैन भने हामीले अफर नगर्न पनि सक्छौँ। हामीले पहिला 1 महिना जस्तो टेस्ट गर्छौँ, गाडी आइपुग्दैछ 1 महिना जस्तो यो हाम्रो रोडमा 10,000 किलोमिटर चलाएर हामीले टेस्ट गरेर अनि बल्ल चाहिँ हामीले लन्च गर्ने प्लानिङ छ। त्यही भएर पनि हामीले एकदमै हाई मार्केटिङ त्यसमा चाहिँ गरिरहेको छैनौँ, हामी पहिला आफै टेस्ट गरौँ। चाइनामा त मैले गएर टेस्ट गरिसकेँ, अब यो नेपालको जियोग्राफी अनुसार पनि टेस्ट गरौँ भनेर चाहिँ हामीले चाहिँ त्यो टेस्ट गरेपछि अनि नाडामा त्यो टेस्ट सक्सेस भयो भनेदेखि त्यो गाडी पनि हजुरहरूले लिएर आउनुहुन्छ। हुन्छ सर, ओभरअल धेरै कुराहरू बताइसक्नु भएको छ र केही त्यस्तो इन्क्वायरी भयो भनेदेखि हामी डिस्क्रिप्सनमा यो कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ र त्यहाँबाट पनि इन्क्वायरी गर्न सक्नुहुनेछ। र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै मैले सोध्न चाहेँ सर, यो प्राइस रेन्जमा धेरै नै इलेक्ट्रिक गाडीहरू अहिले भित्र नै रहेछन् होइन, अरूको तुलनामा हेनरी भोल्ट्समा के पाउन सकिन्छ फिचर्स वाइज, अरू कुराहरू के कम्फर्टको कुराहरू होला होइन, किन चाहिँ यो यसलाई रोज्ने त के को लागि चाहिँ भोल्ट्सलाई रोज्न सकिने सम्भव छ? हो, एकदमै राम्रो क्वेसन गर्नुभयो। पहिलो कुरो त 5-डोर अप्सनमा
अन्डर 20 प्राइसमा उपलब्ध हुने वान एन्ड वनली गाडी भनेको चाहिँ तपाईँको हेनरी भोल्ट्स नै हो. अरू कुनै पनि पाँच ढोकावाला गाडीहरू चाहिँ, पाँच ढोका भएको गाडीहरू चाहिँ यो प्राइस रेन्जमा उपलब्ध छैन. सबै गाडीहरू चाहिँ अबोभ 20 प्राइसमा उपलब्ध छ, र जति पनि उपलब्ध छन् बिलो 20 लाखमा, बिलो 20 लाक्समा, तिनीहरू चाहिँ टु डोरवाला गाडीहरू मात्रै चाहिँ अभाइलेबल छन्. तर नेपालमा चाहिँ एउटा प्रपर ह्याचब्याक, 5-डोर ह्याचब्याक, जसमा चाहिँ एयरब्यागको फङ्सन, स्टेरिङ कन्ट्रोलको फङ्सन, एलइडी हेडलाइट, त्यसपछि तपाईँको एबिएस, इबिडी, हिलो लसिसदेखि लिएर फुल फिचर्ड गाडी, पावर स्टेरिङ, पावर विन्डो, फुल फिचर गाडी, फुल अप्सन गाडी चाहिँ हामीले चाहिँ 1995 उपलब्ध गराइरहेको छ. र यो सिटीमा बस्ने अथवा प्रपर सहरमा बस्ने मान्छेहरूको लागि यो चाहिँ प्रपर ह्याचब्याक हो. र यो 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 फिचर्स, यति धेरै फिचर्स र यो प्राइसमा हामीले चाहिँ सर्टेन टाइमको लागि चाहिँ यो अफर हामीले चाहिँ लिएर आएका छौँ. हामीलाई डेफिनेटली गाह्रो छ, किन भन्दाखेरि ट्याक्स पनि एभ्री इयर बढेछ, यो इयर पनि 12% जस्तो ट्याक्स बढेछ, गाह्रो छ. तर मेरो सपना भनेको चाहिँ नेपाली आम जनतालाई चाहिँ सस्तोमा इलेक्ट्रिक कार चढाउने चाहिँ मेरो उद्देश्य हो. त्यो उद्देश्य पुरा गर्नको लागि होला मैले नाफा थोरै खानु पर्ला, अफिस रनिङको लागि मात्रै मैले चाहिँ नाफाको राख्नु पर्ला, तर आम जनतालाई एउटा राम्रो गाडी उपलब्ध गराउने, राम्रो गाडी चढाउने उद्देश्य नै हो मेरो, र त्यो सधैँ कन्टिन्यू नै हुनेछ. हजुर, हुन्छ सर, धेरै इन्फर्मेसनहरू त दिनुभयो र राम्रो अठोट पनि लिनुभएको छ. सबैले चाहिँ इलेक्ट्रिक कार चढ्न सक्ने उद्देश्यका साथ अघि बढ्नु भएको छ होइन, र सक्सेस हुनुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ. र लगभग हामी अन्त्यमा पनि छौँ, र मैले सोध्न बिर्सेको एसक्युब इन्टरप्राइजेसको बारेमा या हजुरलाई भन्न छुटेको के त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ. अन्त्यमा एसक्युब इन्टरप्राइजेस आम नेपाली जनतालाई सस्तोमा राम्रो गाडी उपलब्ध गराउनलाई कमिटेड छ, र यो सधैँ रहनेछ. सर्भिसको बारेमा ढुक्क हुनुहोस्, हामीले चाहिँ सुरुदेखि विगत 2.5 वर्षदेखि नै स्पेयर पार्ट्सहरू चाहिँ उपलब्ध गराइ नै रहेछौँ, र कस्टमरहरूले, कुनै पनि कस्टमरले दुःख पाउनु भएको छैन. मार्केटमा कुनै पनि कस्टमरले रिसेलमा आएको गाडीहरू त्यस्तोहरू हजुरले भेट्नुहुन्न, डिसेटिस्फाइड कस्टमर नै भेट्नुहुन्न. हामी बरु चाहिँ कम बोल्छौँ, कम मार्केटिङ गर्छौँ, तर डेलिभरी, हाई डेलिभरी दिन चाहन्छौँ. धेरैभन्दा धेरै कस्टमर बनाउनुभन्दा पनि धेरैभन्दा धेरै सेटिस्फाइड कस्टमरहरू बनाउनमा हामी कमिटेड छौँ र लागि नै रहनेछौँ. हजुर, हुन्छ सर, समय दिनुभयो, यहाँको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद. हस्, तपाईँलाई पनि धन्यवाद. थ्याङ्क यू.